स्वागत छ साथीहरुलाई यस भिडियोमा। यो भिडियोमा हामी हेर्ने छौं कि जुनसुकै नक्सा हामीहरुसँग चाहिँ होस्, जस्तो यो 1:2500 को नक्सा होस् वा चाहिँ मिटर वाला नक्सा होस् चाहे फिट वाला नक्सा होस्, त्यो नक्सामा हामी चाहिँ यस्तो यो साधारण स्केलले कसरी चाहिँ आफ्नो जग्गाको लम्बाई चौडाई नाप्ने र यो हामीले नापेको लम्बाई चौडाइमा यो जुन हाम्रो सर्वेको स्केल हुन्छ त्यसबाट चाहिँ कति फरक आउँछ। अहिले हामीसँग छ यो नक्साहरु छ 1:2500 को यो नक्सा हो हैन। त्यस्तै यो फिट वाला नक्सा पनि छ यहाँ हेरौं 1:2400 अर्थात 1 इन्च बराबर 200 फिट को यो नक्सा छ हैन। त्यसपछि हामीसँग यो मिटर वाला स्केल छ, फिट वाला स्केल छ। यसबाट चाहिँ हामी अहिले नै चेक गर्ने छौं कि यो चाहिँ स्केलले नापेको कतिको चाहिँ फरक परिराखेको छ। सुरुमा अब हामी यो नक्सा भयो 1:2500 को यो नक्सा छ। यसमा अब हामीले यो यस्तो स्केलले नाप्ने हो भने कसरी चाहिँ यो दूरीलाई कसरी चाहिँ हामीले अब जग्गाको हिसाबले पत्ता लगाउने कि हाम्रो जग्गाको लम्बाई चौडाई कति हुनुपर्छ। यसमा र यो चाहिँ स्केलमा के रिलेसन हुन्छ, मैले साथीहरुलाई सजिलो हिसाबले हुने गरी यहाँ के बुझाउन खोजे भने जस्तो यो स्केल छ 1:2500 हैन। 1:2500 मैले यहाँ जुम गर्दिन्छु अलि। यो 1:2500 लेखिया छ। त यो स्केलको अर्थ के भयो भने यो नक्सामा 1 सेन्टिमिटर बराबर ग्राउन्डमा भनेको कति हो त 2500 सेन्टिमिटर हो। अर्थात के भयो त यहाँ हेरौं 1 cm म्यापमा यो नक्सामा 1 cm भनेको कति भयो त 2500 cm ग्राउन्डको देखाउँछ। अर्थात यो नक्सामा कुनै जग्गाको लम्बाई 1 सेन्टिमिटर छ भने ग्राउन्डमा त्यो कति भयो त 2500 सेन्टिमिटर भयो। अब 2500 सेन्टिमिटर छ भने त सेन्टिमिटरमा त ग्राउन्डमा नापी हुँदैन, सेन्टिमिटर त धेरै आउँछ, हजारौं सेन्टिमिटर। त्यो भएर मिटरमा अब हामी त्यसलाई लेख्नु पर्यो। त यसमा अब 1 cm भनेको ग्राउन्डमा 2500 सेन्टिमिटर भयो भनेपछि 2500 सेन्टिमिटरलाई हामी मिटरमा लैजाँदा कतिले भाग गर्नु पर्यो त 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भनेपछि 2500 cm बराबर कति हुने भयो त 25 मिटर हुने भयो। अर्थात के बुझ्नु पर्यो त यो नक्सामा हामीले 1 सेन्टिमिटर नापेको छौं भने त्यो कति हुने भयो त 25 मिटर चाहिँ देखाउने भयो। अर्थात कसरी भयो त यो जुन नक्सा छ, यो जुन स्केल छ, यो स्केलले यो नक्सामा हामीले नाप्यौं भने यहाँदेखि यहाँसम्म भनेको कति भयो त 25 मिटर भयो। 25 मिटर भयो। 25 मिटरलाई चाहिँ यसले कति भागमा डिभाइड गरेछ त 10 टाइम्समा डिभाइड गरेछ। अर्थात 1 मिलिमिटरमा कति भयो त 25 मिटर। यहाँसम्म कति 25 मिटर छ। अब 25 लाई हामीले 10 ले भाग गर्यो भने कति हुन्छ त 2.5 मिटर हुन्छ। अर्थात यहाँदेखि यहाँसम्म 1 मिलिमिटर भनेको कति भयो त 2.5 मिटर भयो यो चाहिँ नक्सामा। अनि आधी जुन यो छ यो आधी भनेको कति भयो त हाम्रो, यो आधी भन्यो भने 2.5 मिटर छ भने 1.25 मिटर। आधी mm भनेको कति भयो त 1.25 mm भयो। अब चाहिँ हामी यसमा चाहिँ निकालेर हैन यो दुवैको बीचको रिलेसन म यहाँ देखाइदिन्छु हैन। जस्तो अब हामीले निकाल्यौं हैन, निकाल्यौं कति, यहाँदेखि यहाँसम्म कति निकालेका छौं 25 मिटर निकालेका छौं। 1 cm बराबर यहाँ हेरौं त 1 cm बराबर 25 मिटर निकालेका छौं भने यो जुन चाहिँ स्केल हुन्छ यसको 25 मिटर यसको बराबर छ कि छैन हेर्छौं। अब 1:2500 को स्केलमा चाहिँ 2500 वाला नक्सा यो हो, स्केल यो हो। त यसमा के हुन्छ त मिटर वाला स्केलमा हाम्रो कति हुन्छ भने यहाँदेखि यहाँसम्म 50 मिटर लेखेको छ, 100 मिटर लेखेको छ भने यो 50 मिटर भयो। 100 मिटरलाई कतिले पहिला चाहिँ यो ठुलो लाइनहरु छ, यहाँदेखि यहाँसम्म 10 मिटर हुन्छ। अनि प्रत्येक एउटा लाइन चाहिँ 2-2 मिटरको हुन्छ। अनि 2 भन्दा बीचमा आयो भने जस्तो यहाँदेखि यहाँसम्म कति भयो
2 मिटर भयो। म यहाँ अलिकति यसलाई जुम गरिदिन्छु ताकि बुझ्न सजिलो होस्। यो हाम्रो कति भयो त, यहाँदेखि यो एउटा लाइन भनेको 2 मिटर भयो, अनि आधी यहाँ मात्रै आयो भने, आधी बिचमा आयो भने आधी 1 मिटर हुन्छ यो, अनि यहाँ चाहिँ 10 मिटर यो भयो। त अब यसमा चाहिँ 1 सेन्टिमिटर बराबर 25 मिटर भनेको कहाँ कति हो त, यहाँ हेरौँ त। यहाँदेखि यहाँसम्म 10 मिटर भयो, यहाँदेखि 20 भयो। 2-2 मिटरको एउटा लाइन छ, यहाँदेखि यो 5वटा लाइन मिलेर 10 मिटर बनेको छ। 1 2 3 4 5, 5मा यहाँ आयो भनेपछि 10 मिटर यो भयो, 20 मिटर यो भयो। अब भनेको 2-2 मिटर छ, 24 22 2 24, अनि बिचमा यहाँ 25 हुन्छ, 25 मिटर। यहाँदेखिसम्म चाहिँ अब यो स्केलको हामी चेक गरौँ त। यसमा अब यसमाथि राखेँ मैले, 1 सेन्टिमिटरको यो लाइन छ। अब यहाँ हेरौँ, ठ्याक्क 25 सेन्टिमिटर छ। कहिलेकाहीँ यो जुन साधारण यो स्केल हुन्छ यसमा चाहिँ इररवाला स्केल पनि पाउँछ होइन। इरर भएन भने लगभग यसले चाहिँ मिल्दोजुल्दो एरिया दिन्छ। अब यो जुन सर्वेको स्केल हुन्छ यो हाई एकुरेसीमा बनाइएको हुन्छ, यसकोमा ग्रेजुएसन इररहरू हुँदैन। ग्रेजुएसनको त्रुटि भनेको जस्तो यो जुन लाइनहरू यहाँ दिएको छ त्यो बनाउनमा सुरुमा चाहिँ कम्पनीमा इरर आयो, त्रुटि आयो भने त्यो भनेको ग्रेजुएसन इरर हो। अब यहाँ हेरौँ, यो हाम्रो, म यसरी बरु गरिदिन्छु। यहाँ हेरौँ, अब यसमा चाहिँ 1 सेन्टिमिटर भनेको यहाँ आयो हो। अब यो हेरौँ, 1 सेन्टिमिटर अर्थात् 25 मिटरमा ठ्याक्क मिल्दोजुल्दो आयो। यहाँ हेरौँ, यहाँसम्म 10 भयो, 20 भयो, अनि यो 2टा लाइन अनि 2.5 लाइन छ भनेपछि 5 मिटर यो भयो, 25 मिटर। 1 सेन्टिमिटर बराबर 25 मिटर ठ्याक्क मिल्ने रहेछ। अब चाहिँ यो स्केलले हामी यसमा नक्सामा नापेर अनि यो स्केलले अर्को यो मिटरवाला स्केलले पनि चेक गर्नेछौँ कि कसरी चाहिँ आउने रहेछ। अब मैले यहाँ अलिकति जुम इन गरिदिएँ। अब यहाँ हेरौँ हामी, यो एउटा किता छ। अब यसको चाहिँ लम्बाइ चौडाइ मैले यो साधारण स्केलले पहिला नाप्छु होइन। 1:2500 को नक्सा छ यो। अलिकति जुम इन गरिदिएँ मैले। ल अब यो हामी हेरौँ, यो हाम्रो कति छ त, यो हाम्रो भयो 1.35। यसमा के हुन्छ भने अब नक्साको लागि नाप्ने हो भने यो त केही छैन, यो 1 सेन्टिमिटर भयो होइन। अनि अब हामीले त मिलिमिटरसम्म मात्रै लिन्छौँ, तर यहाँ के हुन्छ भने मिलिमिटर, 2टा मिलिमिटरको बिचको पनि हामीले लिनुपर्छ। जस्तो यो 1 2 3 मिलिमिटर त भयो, तर 3 मिलिमिटरमा ठ्याक्क यो छैन, यो अलिकति यता बढी छ भनेपछि के भयो त, यहाँ 3 र 4 मिलिमिटरको बिचमा आएकोले 3.5 मिलिमिटर लिन्छौँ। त्यही भएर यो 1 भयो, 1.3 mm भयो, अनि 3 अनि बिचमा आएकोले 5 लिन्छौँ। त 1.35 mm भयो यो दक्षिणको मोहडा होइन। अब त्यस्तै यतातिरको यो लिम, अब यो कति भयो यहाँ हेरौँ, यो 1.3 नै छ एक्ज्याक्ट। त अब यसलाई मैले यहाँ स्केचमा जनाइदिएँ। यो भनेको 1.35 अनि यो भयो 1.3। यसमा कलमले लेखिदिउँ 1.35, यो भयो 1.3।
यो चाहिँ हाम्रो सेन्टिमिटरमा। अब यसलाई चाहिँ के गर्नु पर्यो, अब यसलाई चाहिँ यसको लम्बाइ लिनु पर्यो। अब लम्बाइ कति छ त, यो लेफ्ट साइडको चाहिँ पूर्व हुन्छ होइन, नक्सा आफ्नोतिर फर्कायो भने, अगाडितिर फर्कायो भने लेफ्ट साइडको पूर्व हुन्छ। अब यहाँ हेरौँ यो हाम्रो कति छ त, यहाँ 0 मा एकदम एडजस्ट गर्नुपर्छ। अब यो हाम्रो 4.1 छ, यो कति भयो हाम्रो, यो हाम्रो 4.1 छ। अनि अर्को यो हेरौँ अब, यो कति भयो त, 4.15 छ। 4.1 mm भयो यो, अनि 1 र 2 mm को बीचमा छ भनेपछि 4.15 यसलाई लेख्नु पर्यो होइन। यो भयो कति त, अब यहाँ म यसलाई जुम आउट गरिदिएँ। यो हामीले जुन स्केच बनाएछौँ यसको त 4.1 यो भयो, अनि 4.15 यो सबै mm छ होइन, यो स्केलले नापेकोले। अब हामी यही यसैलाई के गर्छौँ त, अर्कोले यहाँ नापेर त अब यो जुन हामीले लेखेका छौँ यो mm, त यो mm मा कतिले गुणन गर्नु पर्यो त, अब हामीलाई सबैमा 25 ले गुणन गरेपछि सब के हुने भयो त, ग्राउन्ड डिस्टेन्स आउने भयो। त अब यहाँ हेरौँ कति भयो त, यहाँ यो 4.15 छ भनेपछि 4.15 इन्टु कति गर्नु पर्यो, 25। त यो आयो कति, 103.75। अर्थात् यसलाई चाहिँ यो जति आयो नि त्यति नै लेखिदिउँ ल। त यो भयो हाम्रो 103.75, अनि त्यस्तै यो 4.1 छ। त 4.1 केही गर्नु छैन, यो सेन्टिमिटरले हामीले यसमा नापेर अनि 25 ले गुणन गरिदियो भने त्यो चाहिँ हाम्रो मिटरमा दूरी आइहाल्छ। अब यस्तै हामी 4.1 छ, यसलाई 25 ले गुणन गर्यो भने कति आउँछ त, 102.5। 102.5 आयो यो। अनि त्यस्तै यो मिटर भयो, यो मिटर भयो, 1.35 यो छ। त यसलाई 1.35 इन्टु 25 गरौँ त यो कति आयो, 33.75। त यो भयो हाम्रो, जति जति आएछ त्यति नै लेखिदिउँ। अब मिटरवाला स्केल नाप्ने क्रममा हामीले नाप्छौँ कति त, 33.5 आउँछ कि चाहिँ 34 आउँछ, 33.75 आउँदैन। तर चाहिँ अब यसले यो सेन्टिमिटर स्केलले यस्तो चाहिँ आउन गएको हो, तर यसले चाहिँ धेरै फरक पर्दैन। 1.3 छ अब होइन, इन्टु 25 गर्यो भने कति आयो त, यो 32.5 आयो। यो कति आयो त, 32.5 मिटर। यो सब मिटरमा भयो। अब यही जग्गालाई हामीले अब के गरौँ त, यसलाई यो स्केलले अब हामी नाप्छौँ। अब यसमा हेरौँ, मैले यसलाई अलिकति जुम गरिदिन्छु ताकि सजिलो होस्। अब यो हेरौँ हाम्रो, यो हाम्रो पहिला के गर्नु पर्यो त, यो भनेको हाम्रो यो स्केल निकाल्नु पर्यो। 2500 को नक्सा हो भनेपछि 2500 वाला यो हो। त यसलाई हामी के गर्छौँ त, अब यो चाहिँ
लाइनमा सेट गर्नु पर्यो। अब यहाँ हाम्रो हेरौँ, यो भनेको कति भयो त, यहाँदेखि यहाँसम्म 50, यो 100 मिटरसम्म आयो होइन, 100 मिटर आयो। अब यसपछि चाहिँ के छ त, यो भनेको 102, यो 2 र 4 को बिचमा छ भनेपछि 103 मिटर यो आयो। अब यसपछि चाहिँ यो यहाँनिर रहेछ, मिस्टेक हुन गयो, यो पूर्वको मोहडा यो हो। त यो हाम्रो कति छ त, हो यो हेरौँ, यो हाम्रो कति भयो त 100 यो भयो। अनि यहाँ 2 र 3 को बिचमा यो चाहिँ आयो भनेपछि कति भयो त, 2 र 4 को बिचमा आयो। यो 100 त यो भयो, 100 पछि यो एउटा यहाँ चाहिँ 2 मिटर, यो 4 मिटर, त 2 4 को बिचमा आयो भनेपछि 103 मिटर आयो। त यो अघिको हाम्रो यहाँ हेरौँ, अघिको हाम्रो स्केचमा कति छ त, यो यहाँ म देखाइदिन्छु, 102.5 छ भनेपछि आधा मिटर यसमा इरर आयो। त आधा मिटर इरर चाहिँ यो स्केलको चाहिँ कन्स्टेन्ट नै हुन्छ। आधा मिटर यो 2500 को स्केलमा लगभग 60 सेन्टिमिटरसम्म चाहिँ इरर आउँछ भनेपछि यो चाहिँ मिलेको छ। अब यस्तै चाहिँ अर्को यो हामी नापेर हेरौँ, यो हेरौँ, नाप्ने बेलामा हामीले के गर्नुपर्छ भनेपछि यो जुन 0 हुन्छ नि, 0 ठ्याक्क हाम्रो लाइनमा राख्नुपर्छ। अब यो भनेको कति भयो त, यहाँसम्म 100 भयो होइन, 100 भयो, 100 पछि 2-2 मिटरको लाइन छ भनेपछि यहाँ हेरौँ, यो हाम्रो कति छ त, 2 लगभग 4 मा गइसकेको छ। यो 2 लाइन छ भनेपछि 104 मिटर यो हो। त 104 मिटर यो छ। अघि हामीले नापेकोमा यहाँ हेरौँ 4.15 आएको थियो, 25 ले गुणन गर्यो भने 103.75 भनेपछि 25 सेन्टिमिटरको यो फरक छ, यो ठिक छ। अब चाहिँ हामी यो हेरौँ, अब यो म यसलाई अलि जुम गरिदिन्छु। अब यो साथीहरूले हेरौँ, जस्तो यो भनेको 10 मिटर, यो भयो 20, 30 मिटर यहाँसम्म भयो। 5 लाइन बराबर 10 मिटर हुन्छ। त 10, 20, 30 भयो। 30 पछि यो 2 भयो 32, यो भयो 34। एक लाइन 32, एक लाइन अरू लियो भने 34। त यो लगभग 34 निर छ। 33.5 या 34 जे लिए पनि भयो। 33 भनेको ठ्याक्क बीच हुन्छ, बीचबाट अलिकति बढ्यो भने 33.5। त यो हाम्रो कति भयो त, यो हाम्रो यसलाई चाहिँ 33.5 लिँदा हुन्छ। अब यो 33.5 मिटर भयो। अघि हामीले जुन निकालेका छौँ यसमा, यहाँ म देखाउँछु साथीहरूलाई, यो हामीले गुणन गरेर कति लेखेका छौँ त, 33.75 लेखेका छौँ। अहिले यसबाट चाहिँ यो स्केलले 33.5 आयो भनेपछि 25 सेन्टिमिटर यो पनि मिल्ने रहेछ। अब यहाँ चाहिँ अब यसको लम्बाइ पनि, लम्बाइ 34 मिटर छ होइन। मिलाउनलाई 33 मिटर हो, लम्बाइ 33 मिटर छ। अब यहाँ चाहिँ अघि हामीले लिँदाखेरि कति आएछ त, त्यो हेरौँ, 32.5 आएको छ भनेपछि यसरी चाहिँ हामीले
यो मिटर स्केल भएन भने यसबाट पनि नापेर आफ्नो जग्गालाई लगभग हामीले निकाल्न सक्छौँ। यो पनि मिल्छ। अरू चाहिँ मैले यहाँ यसमै देखाइदिन्छु हैन। यहाँ कहाँ कहाँ एडजस्ट हुने रहेछ, यसमा त्रुटि कतिको छ छैन यो हेरौँ। यहाँ 14 मिटरमा आएको छ कति, यहाँ हेरौँ 14 मिटर यो छ कति, यहाँ 10 मिटर हो। 10 मिटरमा 10 सेन्टिमिटरमा यहाँ कति आएको छ, अलिकति मैले जुम इन गर्नुपर्छ, पुरै देखिएन हो। यो स्केल कतिको मिल्या छ कि छैन म यहाँ देखाउँछु। यो हाम्रो भयो कति, यहाँ हेरौँ 10 सेन्टिमिटरमा आएर कति मिल्या छ त 10 सेन्टिमिटरमा 250 मिल्या छ। अब यहाँ 10 मिटरलाई 25 ले गुणन गर्यो भने कति आउँछ त 250 आउँछ। म यहाँ देखाइदिन्छु। 10 × 25 गर्यो भने कति 250, ठ्याक्क यो मिलेको रहेछ। अब मैले फेरि यहाँ एउटा चाहिँ हाम्रो यो फाइल नक्सा एउटा जुन छ 500 को स्केलको, त्यसमा पनि म यसैले चाहिँ यो साधारण स्केलले नापेर देखाउने छु। ल यो चाहिँ हाम्रो कतिको स्केल छ, 1:500 को स्केलको नक्सा छ। यो यस्तो साधारण स्केलले 1:500 या 1:2500 को नक्सामा कसरी चाहिँ एरिया निकाल्ने मैले पहिला नै भिडियो बनाइसकेको छु। साथीहरूले त्यसबाट चाहिँ एरिया कसरी निकाल्ने हेर्न सक्नुहुन्छ। बिघा कट्ठा रोप्ने आना पैसा दाम सबैमा छ। त अब यसलाई चाहिँ 1:500 छ भने यसलाई के गर्नु पर्यो त, यो 1:500 भनेको 1 cm नक्सामा यस्तो नाप्यो भने 500 सेन्टिमिटर चाहिँ ग्राउन्डमा हुन्छ भनेको हो यो स्केल भनेको हैन। त त्यो भएपछि 1 cm नक्सामा भयो भने कति 500 cm ग्राउन्डमा हुन्छ। 1 cm चाहिँ भनेको कति भयो त, अब 500 cm लाई मिटरमा लैजाँदा 5 मिटर भयो हैन। 100 ले भाग गर्नु पर्यो अनि मिटरमा आउँछ। त अब यो 1 cm बराबर कति 5 मिटर छ भनेपछि त 10 mm बराबर 1 cm हुन्छ। अब 10 ले यसलाई भाग गर्यो भने 1 mm आउँछ। यो पनि 10 ले भाग गर्नु पर्यो यता पनि भनेपछि 1 mm बराबर 0.5 मिटर आउँछ। अब जस्तो यसमा अब मैले यहाँ नापेर साथीहरूलाई देखाउँछु। यो अलिकति मैले यसलाई जुम गरिदिन्छु। यो हाम्रो कति छ यहाँ हेरौँ। यो कति छ त 2.123 अनि आधी छ लगभग। त 2.35 भयो यो हैन। त 2.35 भयो भने 2.35 लाई चाहिँ कति भयो त यो हाम्रो यहाँ हेरौँ कति छ त 2.35 छ। अब यसलाई हामीले कतिले गुणन गर्नु पर्यो डिस्टेन्स निकाल्ने हो भने भनेपछि यो स्केलको यो जुन हाम्रो स्केल छ नक्सामा यो स्केलको 1 सेन्टिमिटर भनेको कति थियो त यहाँ 5 मिटर थियो भनेपछि 5 मिटर थियो भनेपछि 5 ले गुणन गरिदिनु पर्यो इन्टु 5 गर्यो भने डाइरेक्ट डिस्टेन्स आउँछ 1175 मिटर यो आयो। यो भनेको कति हो त 1175 छ। अब हामी यो मिटर वाला जुन चाहिँ हाम्रो यो स्केल छ यसले हामी नापेर यहाँ चाहिँ हेर्छौं कि यो चाहिँ कति छ भनेर। स्केल हाम्रो यो भो यहाँ हेरौं। अब यहाँ यसमा चाहिँ 500 को स्केल को लागि यहाँ अलग छुट्टै चाहिँ ग्रेजुएसन गरिएको छ हैन।
यो हेरौँ त अब हाम्रो यो भयो कति अब यहाँ हेरौँ यो भनेको कति हो त 0 सेट गरियो यो भनेको यहाँसम्म 10 मिटर हो अनि यो प्रत्येक एउटा लाइन यो चाहिँ 1-1 मिटरको छ भनेपछि यो 500 को स्केलको हो त 11 मिटर यो भयो यो यहाँसम्म 11.5 भयो आधा मिटरको यो भयो भनेपछि यो 11.75 लगभग मिल्यो 11.66 यसमा 10-20 सेन्टिमिटरको मात्रै यसमा चाहिँ फरक आएको छ त यो हाम्रो कति भयो त 11.75 त्यसमा थियो 11.60-70 लगभग आयो यो लगभग मिलेको छ अब हाम्रो लामो दूरीमा अब जस्तो यो मैले यही यो स्केलैमा नापेर अनि यसलाई चाहिँ डाइरेक्ट यसमा एडजस्ट गरेर मैले यहाँ देखाइदिने छु जस्तो मानौ यसमा चाहिँ 5 मिटरको यो 5 मिटर छ नि 5 मिटर बराबर कति यसमा आउने रहेछ डाइरेक्ट यहाँ हामी निकालौँ त 5 मिटर बराबर कति आउँछ त 5 इन्टु केले गुणन गर् 5 मिटरले गुणन गरिदिएपछि के आयो त डिस्टेन्स आयो 25 मिटर 5 मिटर भनेको कति 25 मिटर अब यो दुवै मिलाएर हामी हेरौँ यहाँ 25 मिटरमा मेल खान्छ कि खाँदैन यसको 5 मिटर भनेको 5 सेन्टिमिटर यसको जुन छ यहाँ हाम्रो हेरौँ 5 सेन्टिमिटर यो हो त 5 सेन्टिमिटर यो छ भने अब यहाँ हेरौँ हाम्रो 5 सेन्टिमिटर एक्ज्याक्ट यहाँ मेल खाइराखेको छ भनेपछि कुनसँग मेल खायो त योसँग मेल खायो यो कति हो त 25 मिटर ठ्याक्क मेल खाने रहेछ अब म अलिकति लामो दूरीमा यहाँ नापेर देखाइदिन्छु यो हाम्रो भयो कति मानौ यहाँदेखि यहाँसम्मको लिनु छ भने जुम इन गरौँ हाम्रो मानौ यहाँदेखि यहाँसम्मको लिनु छ भने कति हुन्छ यो दूरी हामी हेरौँ त यो हाम्रो कति भयो त यहाँ हेरौँ त 10 यहाँसम्मको हो भने यहाँ 7 मिटर भयो 7.1 2 3 4 4 mm रहेछ यहाँ 5 mm भन्दा 1 mm को 7.4 mm छ होइन त 7.4 mm को मिटरमा हाम्रो लाने हो भने कतिले गुणन गर्नु पर्यो त 7.4 छ भनेपछि इन्टु 25 इन्टु 5 ले हो 7.4 इन्टु 5 ले गर्यो भने के आयो त मिटरमा दूरी आयो 37 मिटर अब यो स्केलले हामी हेरौँ कति चाहिँ छ यो त यहाँ हेरौँ 37 मिटर यसको एक्ज्याक्ट मेल खाने रहेछ यो हाम्रो कति 10 20 30 यो भयो यहाँ 5 आयो यहाँसम्म ठुलो लाइन 5 भयो होइन 35 भयो 36 37 मिटर एक्ज्याक्ट यहाँ मेल खाने रहेछ भनेपछि यो र यसमा चाहिँ एकदम राम्ररी मेल छ अब हामी यो फिटवाला एउटा स्केल म निकाल्छु फिटवालामा कसरी चाहिँ हामीले त्यसलाई गर्ने फिटवाला नक्सा एउटा यो छ हाम्रो होइन यो यसको स्केल कति लेखिया छ म यहाँ देखाएँ यहाँ हेरौँ यहाँ कति लेख्यो त 1:2400 को यो स्केल हो यसलाई यो फिटवाला हो कसरी थाहा भयो त यो भनेको 1 इंच बराबर 200 फिटको यो नक्सा हो किनभने 1 इंच बराबर 200 फिट यहाँ लेख्यो होइन फिटलाई यस्तो एउटा ड्यास दिन्छ इंचलाई डबल ड्यास त
1 फिट बराबर कति हुन्छ त 12 इन्च हुन्छ। त यसलाई पनि हामीले फिटलाई इन्चमा लैजाने हो भने कतिले गुणन गर्नु पर्यो त? यसमा 12 ले गुणन गरिदिएपछि सबै इन्च हुन्छ। त 12 ले 200 मा गुणन गर्यो भने 12 दुना 24 भइहाल्छ। भनेपछि 1:2400 को यो स्केल हो। त यसमा अब यो हाम्रो जुन यो स्केल हुन्छ हैन, यो हाम्रो जुन स्केल छ यसमा अनि चाहिँ हाम्रो फिट वाला यो स्केल हुन्छ, कस्तो रिलेसन हुन्छ म यहाँ निकालेर देखाउने छु। अनि नक्सामा नाप्दा अब दुवैमा कति फरक आउँछ म यही तपाईहरुलाई देखाइदिन्छु। जस्तो अब यो जुन हाम्रो यो स्केल भयो, अब यो हाम्रो फिट वाला स्केलमा यो सेन्टिमिटरले नापेर अनि फिटमा कसरी जग्गाको चाहिँ लम्बाई चौडाई निकाल्ने, त्यसको लागि हामीले के गर्नु पर्यो त? रिलेसन निकाल्नु पर्यो। यसले नापेपछि कतिले गुणन गरेपछि त्यसले फिटमा आउँछ। कस्तो छ भने यो हाम्रो अघिको नक्सा जुन छ यो हाम्रो कति हो त? 1 इन्च बराबर 200 फिट वा 1:2400 फिट 2400 भयो। त अब यो इन्च छ, 1 इन्च बराबर कति हुन्छ त? 2.54 सेन्टिमिटर हुन्छ। त्यही मैले 1 इन्चलाई 2.54 सेन्टिमिटर यहाँ लेखिदिएँ। अब यो 200 फिट छ, ठिकै छ। त अब 2.54 सेन्टिमिटर छ भने अब 1 सेन्टिमिटर 2.54 सेन्टिमिटर भनेको 200 फिट छ यो नक्सामा। अर्थात् 2.54 सेन्टिमिटर नाप्यौँ भने 200 फिट हुन्छ। भनेपछि 1 सेन्टिमिटर नाप्यौँ भने कति हुन्छ भनेपछि यो 1 सेन्टिमिटर निकाल्नलाई 2.54 ले यता गएपछि भाग गर्छ, यो इक्वल टु भन्दा यता गएपछि। भनेपछि कति आयो त? यो 1 सेन्टिमिटर बराबर 78.74015 फिट आयो। अर्थात् यो हाम्रो नक्सामा 200 फिटको छ भने यसमा 1 सेन्टिमिटर यति नापेपछि कति आउँछ त? 78.74 फिट आउँछ। अनि त्यस्तै अब जस्तो यो 200 फिटको नक्सा छ, नक्सा 200 फिटकै नहुन सक्छ। तराईमा कति छ त? 200 फिटको नक्सा छ, 400 1 इन्च बराबर 400 फिटको नक्सा छ। अनि गाउँ ब्लकको 1 इन्च बराबर 100 फिटको नक्सा छ। त त्यसको लागि निकाल्दा अरु केही गर्नु छैन। अब जस्तो 400 फिट छ भने जस्तो यहाँ माथि 200 छ नि, 200 को ठाउँमा 400 लेख्ने अनि 2.54 ले भाग गर्ने। यो कति 400 फिटको नक्सा छ भने कति आयो त? 157.48031 फिट आयो हैन। अर्थात् यो सेन्टिमिटरले नापेर अनि त्यसमा यतिले गुणन गर्यो भने यो चाहिँ फिटमा दूरी आउँछ। भनेपछि यसमा चाहिँ 1 सेन्टिमिटर नाप्यो भने कति? 78। जति दूरी यसले नाप्यो नि सेन्टिमिटरमा त्यसमा चाहिँ यो यतिले गुणन गर्ने हो। जस्तो अब म यसमा नापेर देखाउँछु अनि फिटको स्केलले पनि मैले यहाँ नापेर देखाइदिन्छु कति फरक छ छैन। जस्तो अब यहाँ चाहिँ मैले लिए यो जुन छ यसको मानौ यो र यो बीचको दूरी चाहिँ यसमा कति छ हेरौँ। मैले यहाँ जुम गरिदिन्छु। यहाँ यो हेरौँ, यहाँदेखि यहाँसम्मको यो यहाँसम्मको दूरी कति छ त? 3.5 छ। एक्ज्याक्ट यहाँ मेल खाइराखेको छ। त 3.5 यो आयो हैन। त 3.5 आयो भने यसलाई चाहिँ हाम्रो फिटमा लैजाने हो भने कतिले गुणन गर्नु पर्यो त? अघि हाम्रो कति आएछ? 200 फिटको नक्सा छ भनेपछि 3.5 पहिला आयो हैन। 3.5 अनि इन्टु कतिले गुणन गर्नु पर्यो? 200 फिटको नक्सा छ भनेपछि 78.74015। त भनेपछि 78.74015 हो। 78.74015 अब इक्वल टु कति आयो त? यो 275.6 फिट, 275 फिट 275 लगभग आयो। भनेपछि 275 फिट 6 इन्च आयो। अब चाहिँ हामी अर्को यो फिट वाला स्केलले नापेर हेरौँ कति आउने रहेछ। अब यो हाम्रो फिट वाला स्केल हो।
यसमा के हुन्छ भने अघि हामीले यहाँदेखि यहाँसम्म लिएको छौँ भनेपछि अब यसमा के हुन्छ फिटवाला स्केलमा हामीले बुझौँ यो यहाँ 100 फिटको स्केल हो त यहाँसम्म 100 फिट लेख्यो भने यहाँदेखि यहाँसम्म 100 फिट हुन्छ। अब यहाँ 200 फिटको नक्सा भएकोले के भयो त 100 को ठाउँमा 200 फिट हुन्छ भनेपछि यहाँदेखि यहाँसम्म 200 फिट हो। त 200 फिटलाई 10 खण्डमा बाँड्यो भने यहाँसम्म 20 फिट भयो होइन। अनि एउटा यो सानो लाइनहरू जुन छ त्यो सानो लाइन 200 फिटको स्केलमा चाहिँ कति हुन्छ त 4 फिट हुन्छ। त अब यहाँ हामी सेट गरौँ। यसलाई अलिकति अरू जुम गरिदिन्छु मैले। अब यहाँ हेरौँ यो भनेको यहाँसम्म कति भयो त 200 भयो। 200 त यो 20 40 60 260 भयो होइन। 4-4 फिटको यो लाइन छ भनेपछि कति आयो त तो 220 यहाँ यो हो भनेपछि 100 फिटको यो भयो 100 फिट यो भयो 100 अनि यहाँ आधी कति यो 200 फिट यो भयो 200 अनि यो कति भयो त 300 फिट भयो यहाँसम्म किन यहाँसम्म 200 भयो अनि यो 200 फिट यो भएपछि 200 फिटलाई यो यहाँसम्म कति भयो त 100 भयो भनेपछि 200 यो 100 यो 300 भयो। ए यहाँ अल्टर सेट गरेको रहेछु मैले। अब भयो। अब यहाँ हेरौँ यो कति भयो 200 220 40 60 260 यो भयो 60 पछि अब यहाँ हेरौँ तो यो 4 4 8 4 12 212 फिट 200 हाम्रो यो कति 200 यो भयो 20 40 60 260 अनि त्यसपछि 4 तिहाई 12 भयो 60 अनि 12 272 फिट भयो यो। तो 272 फिट यो भयो। अब चाहिँ हाम्रो अघि कति आयो अब हाम्रो अघि कति आएको छ त यहाँ हेरौँ त यो हाम्रो कति 275 आएको छ लगभग हाम्रो कति 3.5 फिट अल्टर आएको छ भनेपछि अब यहाँ हाम्रो के भयो त यति चाहिँ हाम्रो छुट फरक हुन्छ। त्यो भएर यसमा पनि अलिकति यहाँ हेरौँ एक लाइन आधा लाइन चाहिँ अल्टर हुन सक्छ। अब अर्को मैले यस्तै देखाइदिन्छु यसैमा स्केलैमा एडजस्ट गरेर पनि हेरौँ। सय मिटरको ठ्याक्क एडजस्टमा कति आएको छ त्यो हेरौँ। यहाँ हेरौँ यहाँ 100 मिटर को यो हो तो 100 मिटरसम्म में यहाँ कति आयो त यो 2 सेन्टिमिटर यो भयो अनि 2 सेन्टिमिटर यो 1 2 3 1 2 3 4 5 5 यो आयो
5 अनि 1 6 मैले यसरी हालिदिन्छु। 100 फिट कहाँनिर एडजस्ट हुन्छ त्यो हेरौँ हामी, अनि निकालेर यो दुवैको एक्युरेसी चाहिँ चेक गरौँ कति छ। अब यहाँ हेरौँ 20 सेन्टिमिटर यो छ 2.5 के अरे 1 सेन्टिमिटर 2.5 सेन्टिमिटर यो भयो 2.5 अनि यहाँ चाहिँ 2.6 को नजिक नजिक छ। यसलाई चाहिँ 2.6 माने पनि भयो। त 2.6 को चाहिँ यहाँ क्याल्कुलेटरमा हिसाब गरेर हेरौँ कति आउने रहेछ। 2.6 निर 100 फिट अट्याच भएको थियो, त 2.6 इन्टु कति गर्नु पर्यो त हामीले, कति छ हाम्रो कन्स्टेन्ट 78.74015 78.74015 ल यो गर्यो भने कति आयो त यो भयो हाम्रो कति 204.7 भनेपछि यसमा चाहिँ 200 फिट, यसको चाहिँ यो 200 फिट भयो। त त्यो 200 फिट निर गर्दाखेरि यसमा र यसमा हाम्रो कति फरक रहेछ, लगभग 4 मिटर के अरे 4 फिट जतिको हाम्रो फरक छ। भनेपछि यो हाम्रो यो स्केलमा यो स्केल यो चाहिँ अन्दाजले चाहिँ हामी सेन्टिमिटर स्केल चाहिँ प्रयोग गर्न चाहिँ मिल्यो होइन, तर चाहिँ धेरै एक्युरेसीको लागि यस्तै स्केल चाहिने भयो। लगभग हामीले निकाल्ने हो भने कतिले गुणन गर्नु पर्यो त, हाम्रो यो सेन्टिमिटर स्केलले निकालेर अनि कतिले गुणन गर्नु पर्यो, 200 फिटको नक्सा हो भने 78.74 ले गुणन गर्नु पर्यो, 78.74015 ले, अनि 400 फिटको नक्सा हो भने 157.4803 ले गुणन गर्नु पर्यो। तर चाहिँ एउटा कुरो हामीले के बुझ्नु पर्यो भने यो भनेको बच्चाहरूलाई सिक्ने पर्पजले, बच्चाहरूको पर्पजले बनाएको हुन्छ। सधैँ चाहिँ यो मेल नखान सक्छ। यसमै चाहिँ एक्युरेसीवाला चाहिँ सेन्टिमिटर स्केल आयो भने चाहिँ त्यसले धेरै चाहिँ शुद्धतासम्म काम गर्छ। तर चाहिँ यो हाम्रो भनेको एक्युरेसी एकदम पर्पजले, यो जग्गा नक्सा नाप्ने पर्पजले बनाएको हुन्छ। यहाँ नक्सामा त सानो थोप्लाले गर्दा पनि जग्गामा चाहिँ धेरै फरक पर्छ। त्यो भएर हामीले एक त अब यो बिचमा दुवैको बिचमा रिलेसन कसरी हुन्छ, कसरी निकाल्ने, त्यसको लागि चाहिँ यो भिडियो एकदम चाहिँ उपयोगी हुन सक्छ। र यस्ता स्केलहरू पनि एक्युरेसीमा छन् भने त्यसले नाप्दाखेरि हाम्रो सकभर चाहिँ मिल्न जान्छ। हस् त मैले यो भन्दा अगाडि नै फिटवाला नक्सामा चाहिँ साधारण स्केलले नापेर कसरी एरिया निकाल्ने, मिटरवाला नक्सामा यस्तो स्केलले नापेर कसरी एरिया निकाल्ने मैले भिडियो बनाइसकेको छु। साथीहरूले त्यो भिडियोबाट पनि आफ्नो चाहिँ चाहिएको चाहिँ हेर्नुहोला र भिडियोलाई चाहिँ लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। हस् त साथीहरू।